नमस्कार अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ म सुदर्शन श्रेष्ठ दर्शकबिन यति बेला अर्थ समितिले शेयर ब्रोकर लाइसेन्स वितरण प्रक्रिया रोक्न भित्तुपत्र बोर्ड र सरकारलाई निर्देशन दिएपछि अहिले यो प्रकरण सतहमा छ लाइसेन्स पाइसकेका र ब्रोकर कम्पनीमा करोडौं लगानी गरिसकेका नयाँ व्यवसायीहरू अहिले अर्थ समितिको निर्देशनपछि तनावमा छन् हुन त नयाँ ब्रोकरहरूले संस्थागत रूपमै अर्थ समितिको निर्णय सच्याउन माग गरिसकेका छन् यता बन्न लागेको शेयर लगानीकर्ताको महासंघका समिति संयोजक रोहन कार्कीले पनि यस विषयमा लगानीकर्ताको घोर आपत्ति भएको जनाइसकेका छन् आम लगानीकर्ताहरूले चाहिँ अब एकीकृत भएर चाहिँ पुँजी बजारसँग सम्बन्धित जति पनि नियामक निकाय जति पनि तपाईँका चाहिँ सरकारबाट आउने नीति नियमहरू छ तिनका विरुद्ध एकीकृत ढङ्गले चाहिँ अगाडि बढ्नका लागि सबैजनाले चाहिँ एक ठाउँमा आउने भन्ने विषयमा नि हामी सहमत भएका छौँ अर्थ समितिको निर्देशनपछि अहिले यो प्रकरणले बजार तातेको मात्रै छैन बरु एजेन्डामा नै नभएको विषयलाई निर्णय गरिएको पुराना ब्रोकरहरूको प्रभावमा परेर कर्मचारीले नै चलखेल गरेको जस्ता चर्चाहरू सुरु भएका छन् यतिसम्म कि अर्थ समितिमै भएका केही सांसदहरूलाई त यस्तो निर्णय भएको थाहा समेत रहेन सर आखिर किन अर्थ समितिले ब्रोकर लाइसेन्स रोक्न निर्देशन दियो त के भन्छन् अर्थ समितिमा रहेका सांसदहरू हामीले अर्थ समितिका माननीयहरूलाई यस विषयमा प्रश्न गरेका छौँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ आफू सो बैठकमा सहभागी हुन नसकेको र पुँजी बजार लगानीकर्ता र लाइसेन्स वितरण प्रक्रियामा अर्थ समिति पक्ष वा विपक्ष नहुने बताउँछन् उनी रासोपाका पुँजी बजार समितिका संयोजक पनि हुन् त्यहाँ गएर चाहिँ मेरो क्षेत्रको त्यो 15-20 दिन अगाडिदेखिको कार्यक्रम जान पर्ने थियो होइन पछि बैठक चाहिँ तपाईँको 10 बजेलाई सरेको म जान पाएन सो हिजो बैठकमा चाहिँ म थिएन अब यसमा हाम्रो बुझाइ अनुसार चाहिँ नभए पनि के छ भन्यो भन्दाखेरि यसमा 2-3 वटा कुराहरू छ यसमा एउटा कुरा चाहिँ के छ भन्दाखेरि सर्वोच्चको एउटा आदेशको कुरा छ होइन किनभने कुरा चाहिँ कार्यपालिकाले कार्यान्वयन गर्ने भन्ने चिज त अर्थ समितिमा पनि त कार्यपालिकाको नै बहुमत हुन्छ नि त समितिमा पनि सो उहाँहरूको बिचको अलिकति सहकार्यको अपुग जस्तो देखिएको छ सो आज भर्खरै मैले चाहिँ समितिको सदस्यसँग कुरा गर्दाखेरि के भनेको छ त अर्को बैठक राखेर यसो के हो समिति चाहिँ यस्तो पक्ष पनि हुनुहुन्न विपक्ष पनि हुनुहुन्न भनेर क्या मैले समितिले चाहिँ यस्तो दूरगामी असरहरू के छ यस्तो प्रावधान प्रक्रियाहरू के छ ध्यानमा राखेर अगाडि बढाउनलाई भूमिका खेल्नु हुन्छ होइन सो हामीले चाहिँ मैले चाहिँ अलिकति यो लाइन चाहिँ के ल्याएको छु भन्दाखेरि अब चाँडै नै यो बैठक बोलाएर चाहिँ के हो सर जस्तै सरकारले दिएको के आधारमा अनि अस्ति समितिले नदिने भनेर चाहिँ के आधार हो त होइन यसले चाहिँ अहिले छेमेकीको लागि यस्तो अस्पष्टता भए पनि यस्तो छलफलले चाहिँ भोलि यस्तो प्रक्रिया अगाडि लाँदाखेरि स्पष्टतासहित चाहिँ अगाडि जान्छ भन्ने चाहिँ एउटा मान्यता हो त्यो हाम्रो चाहिँ क्लियरै छ यसमा त्यो पक्ष विपक्ष भन्दा पनि यो यसको अब के आधारमा सरकारले ल्याएको छ यो दिने भएदेखि यसका प्रक्रियाहरूको पुरा पालना भएको छ कि छैन भनेर नै हेर्ने हो नि त होइन अनि अर्को यसमा सबैभन्दा ठुलो आधार चाहिँ सर्वोच्चको आदेशै हो किन भन्दा सर्वोच्चको तपाईँको व्यवस्थापिका र कार्यपालिका भन्दा पनि तपाईँको उनले दिने फैसला त तपाईँको एउटा नजिरको हिसाबले कानुनै हो नि त होइन त्यो चाहिँ सबैभन्दा ठुलो बलियो आधार हो लगानीकर्ता साथीहरूको बुझाइमा त्यो क्वालिटी पनि हो तर यो हामी सबैको सामूहिक एउटा दायित्व के पनि हो भन्दा यसलाई स्पष्ट पार्ने पनि त दायित्व हो नि त जस्तै जस्तै अहिले तपाईँले संसारको माध्यमबाट यसलाई अलिकति स्पष्ट पार्नुहुन्छ यस्तोले हामी चाहिँ के गर्दैनौँ भन्दाखेरि कुन प्रक्रियाबाट स्पष्ट नभइकन गयो भने भविष्यसम्म पनि यो उल्झन भइरहेको छ जहिले पनि यो तपाईँको अप्ठ्यारो अप्ठ्यारो भरै जान्छ तर स्पष्ट भएर अगाडि जाँदाखेरि चाहिँ यो दिगो तरिकाले अगाडि बढ्छ यसले समग्र लगानीकर्तादेखि लिएर सबैलाई फाइदा गर्छ नेकपा एमालेका नेता सूर्यबहादुर थापा सधैँका लागि प्रक्रिया रोक्न नभई यस विषयमा थप अध्ययन गर्नका लागि निचोडमा नपुग्दासम्म प्रक्रिया रोकिएको दावी गर्छन् सर्वोच्च अदालतले फैसला गरे पनि अर्थ समितिले आफूले अध्ययन गर्नका लागि हालका लागि प्रक्रिया रोक्ने निर्णय गरेको उनको भनाइ छ अर्थ समितिले आफूले अध्ययन गर्न त पायो नि त अध्ययन गर्ने सरकारवालाहरूका पनि के हुन अदालतले गरेका छ कि कसले के गरेका छ अनि सबै चिजहरूको के हो बुझ्ने भन्ने हो अहिले त्यो बुझेर समिति एउटा निचोडमा नपुगुन्जेलसम्मलाई रोक्ने भनेको हामीले सधैँलाई भनेको छैन बुझ्न छलफल गर्न अब त्यहाँ नहुनुपर्ने कुरा नहोस् हुनुपर्ने हो भने बुझेर जिम्मा लिनु पर्यो नि त
यता पूर्व अर्थमन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्की आफूलाई यस विषयमा थाहा नभएको दावी गर्छन्। अझ उनी त यस विषयमा निर्णय भएको जस्तो समेत नलाग्ने दावी गर्छन्। अब प्रश्न उठ्छ, अर्थ समितिमा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने माननीय जीवहरूलाई नै थाहा नभएको विषय निर्णयका रूपमा कसरी आयो? बैठकमा म अलिकति अगाडि हिँडेँ, तर केही निर्णय भएको जस्तो मलाई लाग्दैन, भएको छ जस्तो मलाई लाग्दैन। ए होइन, त्यो निर्णय तपाईँको अर्थ समितिले अर्थ मन्त्रालय र सेवनलाई पत्रै पठाइसक्यो, मलाई थाहा भएन त्यो। यता एकीकृत समाजवादीका नेता मेटमणि चौधरी हिजोको दिनमा धेरै अध्ययन गरेर पेश गरिएको सुझाव कार्यान्वयन भएको छ कि छैन मात्रै हेर्न खोजिएको र अर्को बैठकमा यस विषयमा टुङ्गो लाग्ने दावी गर्छन्। समितिको अर्को बैठकमा धितोपत्र बोर्ड पाइपलाइनमा भएका नयाँ ब्रोकर हाउस र पुराना ब्रोकर सबैलाई बोलाएर आवश्यक निर्णय गर्ने उनको भनाइरहेको छ। हामी हिजोको दिनमा धेरै अध्ययन गरेर एउटा सुझाव गरेका थियौँ, त्यो सुझावलाई कार्यान्वयन गर्नु भएको छ कि भएको छैन सेवनले भनेर त्यो केही दिनको लागि हेर्न खोजेको, अरू यसमा अरू केही पनि होइन, केही समयको लागि मात्रै हो। फेरि हामी अर्को मिटिङ बोलाएर धितोपत्र बोर्ड र जो नयाँ ब्रोकर लाइसेन्स जो जो पाइपलाइनमा हुनुहुन्छ उहाँहरू र पुराना ब्रोकरहरूलाई समेत बोलाएर छलफल गरेर यता नेपाली काङ्ग्रेसकी नेत्री मुक्ता कुमारी यादव यो विषय छलफलमै रहेको दावी गर्छिन्। धेरैजना सांसद अनुपस्थित भएकोले सो बैठकमा विषयको टुङ्गो नै नलागेको उनको भनाइ छ। तर विषय नै टुङ्गो नलागेको स्थितिमा लाइसेन्स प्रक्रिया रोक्न निर्देशन नै दिनुपर्ने गरी कसको प्रभावमा समिति पर्यो भन्ने प्रश्न भने उब्जिएको छ। अब फेरि छलफल हुन्छ अर्को मिटिङमा, तबसम्मको लागि अब अस्ति चाहिँ धेरै सबै सांसदहरू पनि के अरे अनुपस्थित थियो, अनि छलफल हुन्छ त्यो सम्बन्धित मान्छेहरू बोलाएर समितिमा, त्यसपछि डिटेल्स छलफल गरेर नि त्यसपछि केही फाइनल हुन्छ। अहिले केही फाइनल छैन, नबुझेको डिटेल्समा सबै सांसदहरूको उपस्थिति त हुनु पर्यो नि, अनि त्यसैले अहिले केही भएको छैन, अब यो थाहा भएको छ। अहिले छलफल गर्छौँ हामी यो विषयमा पछि अब अर्को मिटिङमा। यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता नारायण प्रसाद आचार्य बुझ्ने मात्रै भनेको प्रक्रिया नै रोक्ने नभनेको दावी गर्छन्। समितिको बैठकमा छलफलको विषय बनेपछि बुझ्नका लागि प्रक्रिया तत्कालका लागि रोक्ने निर्णय गरिएको उनको दावी छ। बुझ्ने मात्रै भने हो त्यस्तो रोकेको होइन, अन्त अहिले एक साल त नबुझ्दासम्म त एकछिन त रोकिनु नि भयो। त्यहाँ आएको हुनाले आएपछि बुझ्नु पर्यो नि, परेन र त्यो त बुझ्नु पर्यो नि, पहिले बुझ्नु पर्यो त्यो किन आयो, के आउनै हुन्न थियो नि, त्यहाँ नल्याएको भए हुन्थ्यो, त्यहाँ आएपछि त बुझ्नु पर्यो नि भन्ने मात्रै हो, अरू केही छैन। यता नेकपा एमालेकी नेत्री जुली कुमारी महतो सर्वोच्चमा विषय पुगेर फैसला भएको भन्ने जानकारी समितिलाई नभएको हुन सक्ने बताउँछिन्। बैठकमा पहिलो पटक आएको र एजेन्डा थाहा नभएको विषय भएकोले अध्ययन गर्नुपर्ने माग भएपछि तत्काल प्रक्रिया रोक्ने निर्णय भएको उनको भनाइ छ। अब अहिले चाहिँ अब अध्ययन गर्न पाएन भनेर मैले अब होइन अब त्यो बैठक बस्नुभन्दा अगाडि चाहिँ एजेन्डा पठाउनु पर्थ्यो, त्यो हेरेको छैन। अब पहिलाका समितिहरूले के पठाएका छन् त्यो पनि अध्ययन गर्नु भएको भएर छिटै नै अर्को बैठक बस्छ होला, अनि यो अध्ययन गरेर अलिअलि काम गर्छ। अब यो कुराहरू थाहा भएन होला नि त, समितिलाई जानकारी गराएन होला। अब पहिलोचोटि नै बैठकमा आएको र एजेन्डा छैन भएर एजेन्डामा जानुभन्दा अगाडि अध्ययन गर्नुपर्छ भनेर म्यानेजरको माग भएर यो चाहिँ त्यस्तो भइसक्यो। यता नेकपा माओवादी केन्द्रका नेता गङ्गा कार्की यस विषयमा अनावश्यक हल्ला गरिएको दावी गर्छन्। नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सको विषय बैठकमा अचानक आएको विषय भएकोले सो विषय एजेन्डामा छ भन्ने थाहा नभएको र नयाँ विषय भएकोले थप अध्ययन गरी अर्को बैठकमा टुङ्ग्याउने गरी तत्कालका लागि बैठकमा प्रक्रिया रोक्ने निर्णय भएको उनी बताउँछन्। यो कुरा त्यो ब्रोकर एसोसिएसनका साथीहरूले नि जानुन् होइन, यो बेकारमा हल्ला गरेर भएको कुरा के हो भने यहाँ छलफल भयो, बैठक बस्यो होइन, त्यही एजेन्डा बाँडियो, अनि त्यस पछाडि चाहिँ अब अध्ययनै नगरिकन यो विषयवस्तुमा कसरी छलफल गर्ने र त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकति अध्ययन गर्नु पर्यो होइन, अनि दिनका निम्ति योग्य हो कि होइन भन्ने कुरा चाहिँ अलि सबैले चाहिँ सबै क्षेत्रबाट बुझ्नु पर्यो, अनि त्यस पछाडि चाहिँ त्यो बैठक अर्को बैठकमा चाहिँ यसलाई टुङ्ग्याउँ
त्यसो हुँदाखेरि अहिले स्थगित गर्ने कुरा नै वैज्ञानिक हुन्छ भन्ने भएर त्यो स्थगित भएको भएको कारण के हो त भन्दाखेरि त्यही अब बैठक स्तरमै एजेन्डा आयो कि एजेन्डा त अघिल्लो दिन एक दुई दिन अगाडि त्यति महत्त्वपूर्ण कुरा त एक दुई दिन अगाडि आएको छलफल हुन्छ नि त होइन भएको त्यो हो होइन त्यस पछाडि यसलाई यो बैठकलाई स्थगित गरौँ यो कार्यलाई पनि अलिकति अब स्थगित गरौँ होइन के सर्वोच्च अदालत के छ त्यो सर्वोच्च अदालतको निर्णय पनि के रहेछ त्यो पनि हेरौँ होइन भनेर त्यो स्थगित भएको अरू केही होइन अनि सर्वोच्च अदालतले निर्णय गर्यो उसले सैद्धान्तिक मतलब त्यही स्तरबाट कानुनी हिसाबले उसले गर्यो होला त्यसलाई नमान्ने भन्ने कुरा हुन्न होइन तर त्यसको व्यवहारिक पक्ष के हुन्छ भन्ने कुरा मुख्य कुरा हुन्छ होइन त्यो अनि व्यवहारिक पक्ष के हुन्छ व्यवहारमा त्यो चाहिँ मतलब चाहिँ कति फिट अनफिट हुन्छ अहिलेको चाहिँ जो चाहिँ सङ्कट आर्थिक सङ्कट छ त्यसलाई कति हेल्प हुन्छ भन्ने कुरा सबै हिसाबले त फेरि चाहिँ व्यवहारिक हिसाबले पनि हेर्नु पऱ्यो नि त त्यसो भएको हुनाले यो पनि हेर्ने हो अब यो चाहिँ अब यो आरो ब्रोकरकै मतलब ब्रोकर एसोसिएसनकै साथीहरूले लगायो भने यहाँ कसैले लगायो होला नि नेकपा एमालेका नेता अमरबहादुर रायमाझी पनि लाइसेन्स वितरण प्रक्रिया रोक्ने उद्देश्य आफूहरूको नभएको र लाइसेन्स वितरण गर्दा प्रक्रिया नपुगेको भन्ने आवाज उठेकोले यथार्थ प्रमाण सङ्कलन र सत्य तथ्य पत्ता लगाउन केही समयका लागि प्रक्रिया स्थगित मात्रै गरिएको दावी गर्छन् उनी आफूहरू लाइसेन्स दिनुपर्छ भन्ने पक्षमा रहेको समेत दावी गर्छन् रोक्न रोकेको होइन त्यो हामीले रोक्ने उद्देश्य पनि होइन त्यसलाई चाहिँ सहज गर्ने उद्देश्य त्यसमा केही केही केसहरू परेको र अनि त्यो लाइसेन्स वितरण गर्दाखेरि त्यसको सबै यथेष्ट प्रक्रिया नपुगी वितरण गरेको भन्ने चाहिँ आवाजको आधारमा त्यहाँ भएको हुँदा के भएको रहेछ अनि त्यो यथार्थ विवरण ल्याउने र त्यो अब त्यो नहुनेलाई केही समयलाई होइन प्रक्रिया पुगेकोलाई नपुग्यो हो कि होइन भन्ने कुरा पहिले चाहिँ होइन मार्किङ गरेर जाने त्यस आधारमा चाहिँ अघि बढ्ने भन्न खोजे त्यो रोक्न खोजे होइन त्यो हाम्रो हामी यो लाइसेन्स दिने पक्षमै छौँ पुँजी बजारलाई विकास गर्ने पक्षमै हाम्रो धारणा पनि तर त्यसमा के छ भने त्यसको प्रक्रिया पुगेको छैन प्रक्रिया मिसिएको छ होइन भन्ने कुरा चाहिँ अर्थ समितिमै गुनासा आएपछि जनप्रतिनिधिमूलक थलो अर्थ समिति भनेको होइन जनप्रतिनिधि त्यो कुरालाई बुझ्नै पर्ने भएको हिसाबले त्यो कुरा के भएको छ भनेर अनि हामीले त्यो अहिले त्यो सबै कागज पत्र हेरेर अनि त्यसलाई सुनाइदिने भन्दाखेरि त्यसलाई रोक्ने भन्न खोज्दा होइन रोक्न जस्तो प्रक्रिया पुगेको छ उसले त अगाडि बढ्छ नपुगेर त्यसलाई अनुमिता गरेको छ भने त्यो त सरसर्ती माननीयहरूको कुरा सुन्दा पनि यो प्रक्रिया नरोकेको भए पनि केही नबिग्रिने देखियो यदि माननीयहरूले भने जस्तै लाइसेन्स रोक्ने कुरामा कसैको प्रभाव र बदनीयत छैन भने हामी ढुक्क हुँदा हुन्छ अर्को बैठकले केही गुड न्युज दिनेछ तर पुराना ब्रोकरहरूले जसरी सांसद हाम्रो मुठीमा छन् सांसदलाई किनेर भए पनि लाइसेन्स रोकेरै छोड्ने आशयका अभिव्यक्ति विभिन्न ठाउँमा दिइरहेका छन् यसमा सबैको खबरदारी आवश्यक छ र आजका लागि अर्थ सरकार ट्रेन्डिङ यति नै अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते।